नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ साताको प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा हामी राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनालसँग कुराकानी गर्दैछौँ। कोभिड-19 महामारीसँगै राजनीतिको पारो पनि उसै गरी उकालो लाग्दैछ। कार्यक्रममा आज हामी पछिल्लो राजनीतिक घटनाक्रम, आगामी सत्ता समीकरण लगायतका विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 904, टेलिफोन नम्बर पुनः एकपटक 55 41 904 मा राख्न सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। बहुमतीय सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई दिएको समय सीमा आज सकिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत सोमबार संसदमा विश्वासको मत आर्जन गर्न नसकेपछि नयाँ सरकार गठनका लागि कांग्रेस माओवादी केन्द्र निरन्तर पहल गरिरहेका छन्। सत्ता गठबन्धनमा निर्णायक मानिएको जनता समाजवादी पार्टी र सत्तारूढ एमालेकै नेपाल खनाल समूहले अझैसम्म ठोस निर्णय गरेका छैनन्। यसले मुलुकको राजनीति र सत्ता समीकरण अब कतातर्फ लैजाँदैछ भन्ने यकिन अहिले भन्न सकिने अवस्था छैन। कोभिड-19 महामारीले मुलुकलाई आक्रान्त बनाइरहेका बेला केन्द्रदेखि प्रदेशसम्म सत्ताका फोहोरी खेलहरू पनि जारी छन्। कोभिड-19लाई परास्त गर्ने ठोस योजनामा सरकार केन्द्रित हुन सकेको छैन। सत्ता राजनीति किन यति धेरै विकृत भइरहेको छ? जनतालाई केन्द्रमा राखेर किन गतिविधिहरू भइरहेका छैनन्? सत्ता समीकरणका लागि पछिल्लो समय भइरहेको चलखेल, स्वयं दलहरूको भविष्य, यसले पार्ने प्रभाव, पार्टी फुट को राजनीतिक असर लगायतका विषयमा कार्यक्रममा आज हामी केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खनालज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते। सत्ता समीकरणका लागि पछिल्लो समय भइरहेका खेललाई यहाँले कसरी लिनु भएको छ? यो त अब के भन्ने, अब वास्तवमा तपाईले अघि भन्ने सक्नुभयो। अब मुलुक एउटा यत्रो ठुलो महामारीमा छ, विश्व नै त्यसबाट प्रभावित छ। हामी मात्रै होइनौँ, मानिसहरू दिनका दिन मरिरहेका छन्। तर राजनीतिले आफ्नो प्रवृत्ति, आफ्नो स्वभाव छोड्दो रहेनछ। हेर्नुहोस्, जस्तो सुकै विकट अवस्थामा पनि, मुलुकको समाजको जनताको विकट अवस्थामा पनि राजनीति चाहिँ नि आफ्नो बाटो, जुन किसिमको हामीले नसोचेको एउटा भनौँ फोहोरी खेल भन्नु तपाईँले, गलत नेताहरूको उसबाट मुक्त हुँदो रहेनछ। जुन बेला अलिकति हामी यो कोरोनाको उसबाट अलिकति थोरै भए पनि राहत भइरहेको बेला थियो, त्यतिखेर नै राजनीतिका केही कुराहरू ठोस निर्णय हुन सक्थ्यो। प्रधानमन्त्रीले त्यतिखेरै विश्वासको मत पुनर्स्थापनापछि मात्रै विश्वास मत लिएको भए पनि यो अहिलेको चपेटमा आइपुग्दाखेरि एउटा बाटो राजनीतिले लिएको हुन सक्थ्यो होला। तर लिने बित्तिकै भोलि पनि फेरि प्रश्न हुन्छ, भोलि फेरि गतिलो हुन्छ भनेर विश्वास गर्ने ठाउँ पनि बनिरहेको छैन। त्यसैले अहिले भइरहेको राजनीतिक खेलमा म 2-3टा अत्यन्तै कम विकल्प देखिरहेको छु। हेर्नुहोस्, जस्तो अब प्रधानमन्त्रीको पद रिक्त छ, संविधानतः अहिलेको प्रधानमन्त्री काम चलाउ हुन्, उनको ठाउँमा अब संविधानको व्यवस्था अनुसार एउटा संयुक्त सरकारको विकल्प खुला छ। राष्ट्रपतिले अब आजैसम्म छ क्यारे त्यो समयको होइन। अब यसको विकल्पमा सबभन्दा सजिलो र स्वाभाविक विकल्प नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको संयुक्त सरकार यसको स्वाभाविक विकल्प हो। तर अब जनता समाजवादी पार्टी यस विषयमा विभाजित छ। उपेन्द्र यादव, बाबुराम भट्टराई समूह एकातिर, महन्त ठाकुर र राजेन्द्र महतोको समूह अर्कोतिर भएर, अथवा हिजोको समाजवादी र राष्ट्रिय जनता पार्टी यो एकता हुनुभन्दा पूर्वकै रूपमा समूहमा विभाजित छन्। यो विभाजन त हामीले देखिसक्यौँ, के कारणले गर्दाखेरि? अब एउटा कुरा त कहिलेकाहीँ के हुन्छ भन्ने, पार्टीहरू स्वाभाविक रूपमा एकता भएन, स्वाभाविक रूपमा निर्माण भएन भनेदेखि यो अवस्था आउँदछ। जसपाको निर्माण त्यति स्वाभाविक थिएन। तत्कालीन उसमा प्रधानमन्त्रीले यो पार्टी फुटाउनका लागि सजिलो बाटोका रूपमा लिएर आएको अध्यादेशले र समाजवादी पार्टी फुटाउने एउटा प्रयत्नका कारणले बाध्य भएर एकता भएको थियो। उनीहरूको स्वाभाविक चाहना कति थियो त अहिले बुझिहालिन्छ नि। 1 वर्ष पनि नहुँदैमा देखिन्छ र
सुरुदेखि नै के देखिन्छ भने यो जनता समाजवादी र राष्ट्रिय जनता पार्टी दुईटा ग्रुप चाहिँ मध्ये सरकारमा जान दुवै इच्छुक थिए हेर्नुहोस् होइन। उपेन्द्र यादवको हटेपछि अर्को जाने चर्चा हुँदा हुँदै त्यो कुरा टुङ्गो नपाउँदै यो राजनीतिका चाहिँ अनेक वितण्डा मचिन थाले। बिचमा दुईटै सत्ता बाहिर बस्नु परे पछाडि चाहिँ अब त्यसैले सत्ता यो फेरि के देखिन्छ भनेदेखि यो क्षेत्रीय शक्ति सानो शक्ति पार्टीहरू चाहिँ नि सत्ताभन्दा बाहिर लामो समय बसिरहन सक्दैन। तपाईँ हिजोकै यो उसको पृष्ठभूमिलाई हेर्न भयो भनेदेखि यो के भन्छ मधेसको यो सद्भावना पार्टीको पृष्ठभूमिलाई हेर्नुभयो भनेदेखि 3 सदस्य छँदाखेरि पनि बाँडिएर 1-2-2-1 हुँदै सत्तामा पुगेका छन्। अहिले त त्यसैबाट अलगिएर स्वतन्त्र भन्दै एउटा पार्टीको चुनावबाट अर्को चुनाव लड्ने स्वतन्त्र बन्ने मन्त्री हुने प्रवृत्ति त्यसले देखाउँछ नि त। सत्ता राजनीतिकै कारण हो भनेर यसलाई निष्कर्ष निकाल्नु सत्ता एउटा देखिन्छ होइन। पार्टीको लागि सत्ता स्वाभाविक हो। तर यसपालिको राजनीतिक समीकरण अलिकति फरक खालको छ। जस्तो राजपा मात्रै निर्णायक शक्ति छैन, सत्तारूढ दलमै त्यत्रो विभाजन छ। सत्तारूढ एमालेको माधव नेपाल झलनाथ खनाल समूह पनि निर्णायक देखिएको छ आजको समीकरणमा। यसलाई कसरी लिनु भएको छ यहाँले? ठिकै भन्नुभयो। जस्तो मैले पहिलो स्वाभाविक र सजिलो विकल्पको रूपमा यो 3टा दलको भनेको हो। हजुर हजुर होइन, यसमा केही पनि छैन। 3टा दल मिल्ने बित्तिकै सजिलैसित बहुमत पुग्थ्यो र कुनै कठिनाइको अवस्था थिएन। यो तपाईँ हामीले हेरेको अहिले तत्कालको लागि एउटा सजिलो विकल्प पनि हो। यो किन त गाँठो परेको विषयमा? त्यसकारण अब एउटा समाजवादी भित्रको मैले भने आन्तरिक कारण छ, अर्का केही अरू कारणहरू पनि होलान्, म पछि चर्चा गर्छु। अब अर्को विकल्पका रूपमा यो चाहिँ निकै कठिन र चुनौतीपूर्ण विकल्प हो। एमालेको अब यो खनाल नेपाल समूहका सांसदहरूले राजीनामा गरिदिने, त्यो राजीनामा गरेका कारणले प्रतिनिधि सभामा बहालवाला सदस्यहरूको सङ्ख्या घट्छ र त्यो कायम रहेको सदस्यको आधारमा यो चाहिँ अहिले भनौँ न ओलीको विरुद्ध सजिलैसित बहुमत पुग्छ भन्ने एउटा कल्पनाको यहाँ विकल्पमा कुरा भइरहेछ र चर्चा पनि गरिरहेका छन् कि त्यो असन्तुष्ट समूहले अब राजीनामा गर्नुको हिजो मात्रै म भीम रावलको ऊ सुन्दै थिएँ अन्तर्वार्ता काशीपुरमै हो के अरे। उहाँ भन्दै हुनुहुन्थ्यो कि अब हामीले व्हिप उल्लङ्घन गरेर अनुपस्थित भइसक्यौँ, त्यो भनेको मतलब दल त्याग बराबरको हो। अब किन बोकिरहनु पर्यो दल भने। अब तर समस्या के छ भन्दाखेरि एउटा काम त उहाँले दल छोड्दाखेरि हो। अब यो पनि अप्राकृतिक हो के। अब 27, 28, 29 जनाको समूहले मान्छेले एकैपटक संसदबाट राजीनामा भनेको त्यो संसदको अवस्था के हो र? त्यो प्राविधिक रूपमा काङ्ग्रेस तपाईँको भनौँ न अहिलेको सरकारको विकल्पमा एमालेको विकल्पमा संयुक्त सरकार बनाउनलाई बहुमत चाहिँ नि पुग्छ, यो प्राविधिक कुरा हो। तर त्यसको राजनीतिक प्रभाव त दीर्घकालीन प्रभाव त गम्भीर हुन्छ होइन। अब उहाँले सुरुमै तत्कालीन फाइदा त होला प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अन्य अर्को कुनै प्रधानमन्त्री बनाउन। तर पार्टी एमालेकै भविष्य चाहिँ के हुन्छ? एमालेको भविष्य, एमाले त अब आफै विभाजित छ होइन। भर्खरैमा जाने भए त ओली पक्ष पनि माधव नेपाल झलनाथ खनाल पक्ष पनि होला नि होइन? दुवैलाई हुन्छ होला। त्योभन्दा ठुलो घाटा त अब सत्तारूढ पार्टीले हिजै बेहोरिसक्यो नि। तपाईँको यत्रो ठुलो जनसमर्थन र यत्रो ठुलो संसदीय बहुमत लिएर बसेको पार्टी कुनै अरू कारण होइन, आफ्नै आन्तरिक कारण, आफ्नै चाहिँ तपाईँको पार्टीको आन्तरिक व्यवस्थापन मिलाउन नसकेका कारणले यो अवस्थामा पुग्यो। बाँकी भएको पार्टी पनि एमाले मात्रै होइन। आज अब समस्या के छ भन्दाखेरि अहिले हेर्नुहोस् न 2-3 सांसद भएको पार्टी पनि विभाजनको मुखमा छन्। तपाईँले गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चाको हालत अब देखिरहनु भएको छ। कतिजना छन् त त्यहाँ? 3 जना सांसद न छन्। त्यही 3 जना सांसद विभाजित छन् र यो मात्रै होइन, हिजो केन्द्रीय संसदमा पनि 3 मात्रै होइन, तपाईँको 2 सिट भएको अथवा 1 सिट भएका पार्टी पनि विभाजन भएको अवस्था, सत्ताको लागि विभाजन भएको इतिहास हामीसँग छ। तपाईँको निष्कर्ष चाहिँ के हो? किन यसरी फुट्छन् पार्टीहरू? यो के हो भन्दाखेरि तपाईँको पार्टीभित्रका आन्तरिक चाहिँ नियमहरू, हामी आन्तरिक लोकतन्त्र भन्छौँ, लोकतन्त्र कति छ यो त चर्चा गर्नै लाजमर्दो भइसकेको छ। तर पनि हाम्रो पार्टीहरू चाहिँ पार्टी सञ्चालनमा कमी र पार्टी प्रणाली नै एक प्रकारले सङ्कटग्रस्त अवस्थामा छन्। हेर्नुहोस् अहिले होइन, हाम्रो 48 सालदेखि नै यहाँसम्मको यात्रा राजनीतिक दलहरू गर्दाखेरि राजनीतिक मूल सब यो अस्थिरताको स्रोत राजनीतिक दल भएका छन्। राजनीतिक दलको नेतृत्व, राजनीतिक दलभित्र भएका चाहिँ नि तपाईँको अव्यवस्था र त्यसले एउटा संस्थागत रूपमा पार्टीलाई चलाउने किसिमको जुन परम्परा, स्वस्थ परम्परा बन्न पर्थ्यो
त्यो बन्न सकेन। यो कुरामा म तपाईँलाई एउटा भन्छु, जस्तो भनौँ न पार्टीभित्रको लोकतान्त्रिक पद्धतिको पनि त ख्याल गर्नुपर्छ। अब लोकतन्त्रको कुरा नगरौँ अहिले, त्यो धेरै ठुलो हुन्छ होइन। सामान्यतया तपाईँ एउटा भनौँ न, सामान्य केटाकेटीले नि बुझेको कुरा, त्यो नेकपा भन्यो नि एमाले र माओवादीको मिलेर, त्यो के तपाईँको ओलीको लागि भक्ति गाएको थियो होला र माओवादीले होइन? त्यहाँभित्र आन्तरिक सत्ता समीकरण, आन्तरिक सत्ता साझेदारीका कुरा त थियो नि त। दुईटा नेताले तपाईँको सहमति गरेको आलो पालो यो के भनेर जम्मै कुरा आएको थियो। वास्तवमा मूल कारण त्यही मिल्न नसकेर अन्ततः त्यहाँ चाहिँ नि त्यो समीकरण बदलिँदै गयो र ओली माओवादी केन्द्र र एमाले मात्रै होइन कि त्यो बनेको नेकपा भित्रै भनौँ न, हिजोको एमाले भित्रै पनि अब माधव नेपाल समूहहरू अलिकति पाखा लागेको प्रधानमन्त्रीको साह्रै एकपक्षीय रूपबाट काम गर्ने शैलीका कारणले, अरूलाई समेट्न नसकेका कारणले त्यो यसरी गयो होइन। र त्यही बिचमा अदालतको फैसला त एउटा नाम मात्रको कारण हो नि त। नेकपाको घर बलियो भएको भएदेखि अदालतको फैसला तिमीहरू छुट्यो भन्दैमा छुट्टिन्थ्यो र। आज पछाडिको सम्भावित परिणामको बारेमा कुरा गरौँ। जस्तो कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने सम्भावना कतिको छ? मलाई के लाग्दछ भन्दाखेरि एउटा त नेपाली कांग्रेसमा शेरबहादुर देउवाको नेतृत्व पनि पटक पटक परीक्षा भइसकेको हेर्नुहोस्। मलाई लाग्छ त्यसले कुनै आकर्षण दिइरहेको छैन कि। तपाईँ राजनीतिलाई हेर्नुभयो भनेदेखि प्राविधिक खेल, दलका केही सीमित मानिसहरूको प्राविधिक सत्ता खेल बाहेक मानिसहरूलाई यसले आकर्षणै गर्न सकेको छैन होइन। सामान्यतया तपाईँको जनताको पनि एउटा आकर्षण हुन्थ्यो नि, यो नयाँ सरकार बन्ला के हुन्छ कसो हुन्छ भनेर जिज्ञासाहरू हुन्थ्यो। त्यसकारण त्यो आकर्षण जिज्ञासा समाप्त भएको अवस्था छ। शेरबहादुर देउवाजीले अथवा कांग्रेसले कहिले सरकार बनाउनु उनका लागि ठुलो कुरा होला त्यो, तर आम मान्छेको लागि ठुलो कुरा छैन। त्यसैले मलाई त्यसको परिणाम पनि हो। उनले बनाउने सम्भावना तपाईँको अरू सांसदहरूलाई प्राविधिक रूपमा तान्ने बाहेक होइन यतिखेर त अब शेरबहादुर देउवालाई हामीले समर्थन गर्नै पर्ने भयो नि भनेर केही सदस्यहरूमा त्यो उत्साह भर्ने किसिमको चाहिँ नि अवस्था कांग्रेसले निर्माण गर्न सकेको छैन। प्राविधिक खेलमा सीमित छ र सम्भावना मैले के देखिरहेको छैन भन्दाखेरि तपाईँको उसको आधारमा बन्दा प्राविधिक हुन्छ। तर अब भरे आज भनौँ न केही घण्टाको समय बाँकी छ, 10, 12, 15 घण्टाको पनि छैन, बेलुका 9 बजीसम्म हो के अरे, आज बेलुका 9 बजीसम्म 12 घण्टा 12-15 घण्टा होला भनौँ न। त्यो बिचमा त खालि चाहिँ नि तपाईँको ती 28 जना सांसदहरूले राजीनामा गर्ने मात्रै कुरा होइन, त्यो राजीनामा गरेको प्रक्रिया पनि पुरा गर्नु पर्यो। त्यसको सामने राजनीतिक भनौँ जानकारी सभामुख र तपाईँको राष्ट्रपति कहाँ पुग्नु पर्यो। यी सबै कुराले गर्दा समय पनि एकदमै कम छ। अब केही कुरा भइहाल्यो भने अब यो आगामी सत्ता समीकरण सरकारको विषयमा लिएर कुन दल कतातिर भन्ने किताकाट करिब करिब भइसकेको छ। जसभामा पनि एमालेमा पनि दुवैधार कता लाग्ने भन्ने देखिरहेको छ। तर निर्णय गर्न अब किताकाट त भइसक्यो, निर्णयमा चाहिँ किन ढिलाइ भइरहेको छ? निर्णय तपाईँको अब यो मैले भने नि जसपाको त निर्णय भइ नै सकेको छ, पार्टी विभाजित भएर निर्णय गरेको छ होइन। महन्त ठाकुरजीहरूको समूहले राष्ट्रपतिलाई नै भेटेर हामी कतै पनि छैनौँ भनेर अब अस्ति संसदमा दिएको संसदमै औपचारिक रूपमा फुटेको त पुष्टि नै भइसक्यो। जानकारीले नपुगेर राष्ट्रपतिलाई गएर पनि भनिसके होइन, विज्ञप्ति आइसकेको छ भनेपछि यो भन्दा बढ्ता केही नाटकीय परिवर्तन भएछ भने बेग्लै कुरा हो। अब एउटा मानिसहरूले तपाईँले अघि सङ्केत गर्न खोज्नु भयो के हो, अब केही हाम्रा बाह्य कारणहरू पनि छन् मलाई होइन। नेपाल अब नेपालको राजनीतिक नेपाल पार्टीहरूका कतिपय क्रियाकलापहरू नेपालमा मात्रै सीमित छैन हेर्नुहोस्, बाहिर खास गरेर भारतको प्रभाव, केही बिचमा केही समय चिनिया प्रभाव पनि त्यसै गरी देखिया थियो। यही दुइटै प्रभावको द्वन्द्वका रूपमा आज अहिले यो राजनीति यहाँ पुग्नुको पनि एउटा कारण हो भने पछिल्लो समयमा फेरि भारतीय प्रभाव चाहिँ बढी चाहिँ नि देखा परेको छ। त्यसैले अब केही मानिसहरू जस्तो भनौँ न अब तमलोपाकै हिजोको तमलोपा अथवा अहिलेमा चाहिँ नि तपाईँको राजपा या चाहिँ नि महन्त ठाकुरहरूको अलिकति चाहिँ इन्डियन एम्बेसी भारतीय दूतावासका चाहिँ सङ्केतहरूले पनि काम गरेको छ कि त्यो लाइनले पनि काम गरेको छ कि भन्ने देखिन्छ। यो एउटा आफ्नो ठाउँमा छ, तर पनि यहाँ यहाँनिर अझ स्पष्ट पारिदिनु होला। यसअघि पटक पटक अघिल्ला राजनीतिहरूमा अघिल्ला सत्ता समीकरणहरूमा जस्तो जब मधेसको राजनीतिको कुरा आउँथ्यो त्यहाँ भारतीय दूतावास खास गरी भारतीय पक्षको प्रत्यक्ष दबाब हुन्थ्यो, उताबाट जे निर्देशन हुन्थ्यो यता त्यही लागू हुन्थ्यो भन्ने किसिमले विश्लेषण पनि हुने गरेको थियो। तर यति पछिल्लो समय त्यो कम भएको थियो। यसपालि पनि त्यो केही सम्भावना अथवा त्यो छाया केही देखिन्छ? होइन, त्यो पक्कै छ। त्यो मधेसको राजनीतिलाई इन्डियाले कार्डका रूपमा मात्रै उपयोग गरेको छ, मधेसको स्वार्थको लागि काम गरेको जस्तो लाग्दैन मलाई हेर्नुहोस्। उसको आफ्नो स्वार्थको लागि कार्डका रूपमा प्रयोग भएको छ मधेसको राजनीति।
तर न त्यसले मधेसको हित गरेको छ न नेपालको हित गरेको छ। एउटा त्यो कारण हो। दोस्रो अहिले पछिल्लो समयमा फेरि अर्को के देखिन्छ भने कमजोर पक्ष भनेको हाम्रो जस्तो अवस्थामा दुईटा छिमेकीसँग एउटा उच्च तहमा राजनीतिक संवाद, राजनीतिक एउटा चाहिँ विश्वास र चाहिँ नि तपाईँको एउटा समझदारी अपेक्षित कुरा हो, यो चाहिन्छ हामीलाई। तर यहाँ त मलाई के लाग्दछ भन्दाखेरि त्यो राजनीतिक उचाइ गुमाएका छन् नेताहरूले। एउटा एम्बेसीको सामान्य चाहिँ नि तपाईँको कर्मचारीले ह्यान्डल गर्ने अवस्थामा नेपालको राजनीति झरेको छ। मधेसको राजनीतिमा मात्र होइन, राष्ट्रिय राजनीति खास गरी यो प्रमुख दलहरूमा पनि भारतीय भूमिका प्रत्यक्ष, भारतीय अब विदेशी सबै हाम्रा छिमेकीहरूको चाहिँ हस्तक्षेप प्रत्यक्ष देख्न पाइन्छ। पछिल्लो घटनाक्रममा चाहिँ के छ? पछिल्लो घटना अहिले चाहिँ अब त्यो पछिल्लो सत्ता अलिकति अब जसरी हिजो खुलेर सबैले देखिने गरेर इन्डियाको भूमिका देखिन्थ्यो, अहिले केही समय यता त्यो कम भएको छ होइन। तर चाहिँ नि भित्रभित्रै भइरहेका कुराहरू त विभिन्न चरणमा देखिन्छ। अहिले पनि तपाईँको अब जस्तो भन्न मलाई लाग्दछ अलिकति सुरक्षा संयन्त्र बढी क्रियाशील भएको रहको बढी हामी चर्चा गर्दैछौँ। राजनीतिक भन्दा पनि सुरक्षा स्वार्थ, अरू चाहिँ त्यो सुरक्षा स्वार्थ भन्दा नि त एकदमै कमजोर कुराहरूले हाम्रो राजनीतिलाई प्रभाव पारेको देख्दछु म। हेर्नु जस्तो पार्टीको तहमा, भारतीय जनता पार्टी सरकारको तहमा, राजनीतिक तहमा संवाद हुन सक्ने हो भने त्यसले त्यति ठुलो प्रतिकूल असर नपर्ला। तर चाहिँ तपाईँको साउथ ब्लकको रहको या चाहिँ नि तपाईँको कर्मचारी भन्नु राजदूतका पनि कतिपय आफ्ना प्राथमिकताहरू हुन सक्दछन्। नेपालको यस्तो खालको चाहिँ भयो हुन्थ्यो भन्ने यी कुराले प्रभाव पार्यो भनेदेखि कठिन हुन्छ। हामी त्यो तल्लो हाम्रो नेताहरूको हैसियत घटेको अवस्था छ। माथिल्लो लेभलमा राजनीतिक वार्ता संवाद चाहिँ शून्य जस्तो अवस्था, तल चाहिँ तपाईँको तल्लो स्तरको चाहिँ कर्मचारीको तहमा खेल चाहिँ नि बढी भएको एउटा कारण यो पनि होला। किनभनेदेखि हामी कसैको अहित गर्दैनौँ भन्ने किसिमको सन्देश हामीले राम्रोसँग प्रभाव गर्नु पर्यो। हाम्रो नीति सन्तुलित हुन्छ भन्ने प्रभाव गर्दाखेरि त्यति अप्ठ्यारो पर्दैन थियो होला। अघि तपाईँले भन्नु बिचमा भनौँ न राजनीतिक अलिकति स्थिरता देख्यो, एउटा पार्टीको बहुमतको अवस्था। तपाईँले गएकै 10-12 वर्षको राजनीति हेर्नुभयो भनेदेखि संविधान सभाको बेलामा जति चाहिँ खेल देखिन्थ्यो, पछिल्लो समयमा दोस्रो संविधान सभामै पनि सुरुमा सरकार निर्माण गर्दाखेरि काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै सजिलो बहुमत पुग्यो। त्यहाँ कुनै खास त्यत्रो ठुलो चलखेल देखिएन। जब दुईटाको बिचको सरकार हुन थाल्यो पछि संविधान बनाउने बेलामा मात्रै चलखेल सुरु भयो। दोस्रो तपाईँको अहिले पनि नेकपा एमाले र माओवादीको एकता, त्यसपछि नेकपाको उसमा यो बिचमा शून्यको थिएन, किन एक ढिक्का थियो नि त राजनीति बाहिर हेर्दाखेरि। त्यसैले यसले के सङ्केत गर्दछ भन्दाखेरि हाम्रो राजनीति घर राम्रो भयो, घर एक ढिक्का भएको अवस्थामा बाहिरको प्रभाव पनि कम हुँदो रहेछ नि त। त्यो बिचका केही वर्षहरूमा चाहिँ त्यो पुष्टि पनि भयो देखियो नि त। बिचमा लाग्यो होला त्यहाँ 2-3 वर्ष चाहिँ तपाईँको मिहिनेत गर्नु पर्यो होला छिमेकीहरूले यहाँको राजनीति उपाल पार्नका लागि, छिद्रहरू केलाउनका लागि। तर त्यो तत्कालै सजिलो रहेनछ। अहिले फेरि सक्रिय भयो नि त। अहिले सक्रिय भएको त त्यसै देखिन्छ नि त। हाम्रो मलाई लाग्दछ बिचमा सरकारले लिएका नीति, सत्तारूढ दलले लिएका नीति जुन किसिमको उत्ताउलोपना देखियो, हामीले अलिकति सन्तुलन गुमाएकै हो। त्यतिखेर हेर्नुहोस् त्यो सन्तुलन गुमाएको परिणाम स्वाभाविक रूपमा अब ठुलो शक्तिसँग धेरै चाहिँ तपाईँको असन्तुलित नीतिहरू बन्यो भनेदेखि त्यसको प्रभाव पर्दछ। त्यसले यसरी भनौँ खनालज्यू, जस्तो भारतीय स्वार्थ जता छ त्यतै चाहिँ सत्ता पल्टिने सम्भावना चाहिँ देखियो होइन त? उसो भए त्यो देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भने हाम्रा मान्छेहरू अलिकति आफ्नो खुट्टा राम्रोसँग दरोसँग टेक्ने हो भनेदेखि र यहाँको जनता यहाँको चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियामाथि विश्वास गर्ने हो, पार्टीहरूलाई अलिकति सफा स्वच्छ पाराले पारदर्शी पाराले सञ्चालन गर्न सक्ने हो भनेदेखि यो त्यति ठुलो म्यानेजै गर्न सक्ने समस्या होइन। हेर्नुहोस् त्यो एउटा सिद्धान्तको कुरा भयो, तपाईँ हामीले भने कार्यान्वयन नहुने कुरा पनि मात्रै होइन। हेर्नु न, सामान्य तपाईँको खेलको नियममा पसेपछि त्यो खेल मान्नु पर्दैन। जस्तो भनौँ एउटा दलभित्र नेतृत्वको विवाद आयो भने त्यो नेतृत्व परिवर्तनको के नियमहरू बसाल्न सक्नु पर्यो, चाहे सत्तामा बसेको बेलामा होस् या सत्ताभन्दा बाहिर बसेको बेलामा होस्। अब खालि त्यो एउटा प्राविधिक आफूसँग बहुमत छ र म अध्यक्ष छु, म सभापति छु भनेर त्यसको प्राविधिक उपयोग गर्ने मात्रै प्रवृत्ति हो भनेदेखि त चल्दैन नि। हाम्रो नजिकको छिमेकी अहिले कतातर्फ ढल्केको जस्तो लाग्छ यहाँलाई? अहिले त प्रष्ट देखिन्छ। अहिले चाहिँ तपाईँको अहिलेको वर्तमान प्रधानमन्त्रीलाई टिकाउने खेलमा प्रष्टै लागेको देखिन्छ होइन। अब कहिलेकाहीँ गजब हुन्छ राजनीतिमा। हेर्नुहोस् यिनै प्रधानमन्त्री जो चाहिँ सबैभन्दा ठुलो राष्ट्रवादी भारतको चाहिँ नि भारत विरोधी एउटा भारतसँग चाहिँ कसिएर चाहिँ पाउठा जोडेर चाहिँ खेल्न सक्ने जस्तो गरेर प्रस्तुत गरिएको थियो।
आज उनीलाई चाहिँ नि भारतको उनकै निरन्तरता, भारतको पक्षमा भारत छ, यो संसद विघटनदेखि लिएर चुनावसम्मका सारा कुरा को पक्षमा भारत देखिन्छ भनेर जुन चर्चा भयो, यो त अस्वाभाविक चर्चा जस्तो देखिन्छ नि, होइन र? प्रधानमन्त्री आफैले अगाडि उनलाई सङ्कटमा भन्दै थिए मलाई हटाउनलाई भारत लागेको छ भनेर भन्थे। वास्तवमा यथार्थमा उनलाई टिकाउनुमा भारत लागेको देखिन्छ। बाहिर चर्चै आयो, चीनले चाहिँ नि चिनिया राजदूतले चाहिँ नि छोडो भनेर भनिन्, पार्टी फुटाउनुभन्दा छोडो भनिन्। अनि यस्ता कुरा त सबै बाहिर आइसक्यो नि तमासाका रूपमा। त्यसैले यो कुराको खेल भने यही कारणले गर्दाखेरि पनि अहिले नयाँ समीकरण जुन प्रधानमन्त्री विरुद्ध बन्न लाग्दैछ, त्यसका लागि त्यही कारणले गर्दाखेरि पनि यो जटिल बनेको हो नयाँ समीकरण। अलिकति के देखिन्छ भने सुरुका दिनमा केपी ओलीका विरुद्ध जब चाहिँ संसदीय उनको विरुद्ध भनौँ न एउटा एक बहुमत निर्माण हुने अवस्था हुँदाखेरि पनि काङ्ग्रेसको प्रारम्भिक दिनहरूमा निष्क्रियता, जसपा र काङ्ग्रेसको करिब करिब विघटनको सन्दर्भमा एउटै आवाज थियो होइन। सडकमा त्यो एउटा लोक रिजाइका लागि जनतालाई चाहिँ यहाँ भोलि चुनावमा जानुपर्छ, हामी पनि विरोधमा छौँ संसद विघटनको भनेर केवल देखाउनका लागि मात्रै गएको हो कि जस्तो किसिमको अवस्था थियो। यी सबै कुराले त एउटा केही सन्देश त देखाइरहेका छन् नि त। त्यसैले अहिलेको अवस्थामा तपाईँको मलाई लाग्दछ बढ्ता अत्यधिक प्रभावित माओवादी केन्द्र र एमाले भित्रको खनाल नेपाल समूहमा त हो। हेर्नुहोस् उनीहरूको राजनीति निकै चाहिँ एउटा स्टेकमा पुगेको अवस्था हो। अब काङ्ग्रेस र जनता समाजवादी पार्टी अथवा यिनीहरूको लागि भनेको मतलब हिजो चुनावमा जान खुट्टा उचालिसकेका पार्टी हुन्। अब आफू पनि सरकारमा बसेर जाने कि यही सरकारको नेतृत्वमा जाने, मलाई चाहिँ त्योभन्दा ठुलो सब्सटेन्सियल तात्विक चाहिँ नि भिन्नता उनीहरूका लागि अर्थ लागेको जस्तो लाग्दैन। हेर्नुहोस् हजुर खनालजी, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनुहुन्न, म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई पनि छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनालसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी सत्ताको आगामी समीकरण र यसले दलहरूमा ल्याएको विभाजन सम्बन्धमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। खनालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु अब चाहिँ तपाईँसँग। नवीन शर्माले सोध्नुभएको छ बखुन्डोलबाट, प्रकाश थापाले ताफाखेलबाट। तपाईँले भने जस्तै भारतीय साथ प्रधानमन्त्री केपी ओलीलाई छ भने विपक्षीले नयाँ गठबन्धन बनाउन पनि नसक्ने ठुलो दलको हैसियतमा यही सरकार लम्बिने सङ्केत देखियो नि भनेर सोध्नु भएको छ। यो सरकार लम्बिने त अब भारतको के कति साथ छ त्यो आफ्नो ठाउँमा छ। आन्तरिक समीकरण जुन किसिममा निर्माण भइरहेको छ, भरे साँझसम्ममा उनको विकल्पमा बहुमत समर्थन सहित विकल्प प्रस्तुत नगर्ने बित्तिकै यो संविधानको तेस्रो विकल्पका रूपमा बहुमतको अल्पमतको सरकारमा जाने सम्भावना छ। र मलाई त के लाग्दछ भने त्यो पनि जरुरी छैन। अल्पमतको सरकार त हिजो विश्वासको मत लिँदाखेरि नै बनिसकेको थियो नि त। संविधानले बोले पनि नबोले पनि आशा त त्यही हो त। केपी ओलीको माओवादीले समर्थन फिर्ता लिएको अवस्था र एमाले एक्लैको बहुमत नभएको अवस्था ठुलो पार्टीमा छँदै थियो भनेपछि ठुलो पार्टी भइसक्यो, हिजो भइसकेको हो। र अब विघटन बाद अनि फेरि यसका प्राविधिक खेलमा जाने एउटा कुरा हो। हजुर, दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट, महन्त ठाकुर पक्षलाई भारतीय पक्षले रोकेको हो भनेर सोध्नु भएको छ। यही आशयमा यो मैले सोचे भन्ने कुरा होइन, केही कुराहरू नाङ्गो, केही कुरालाई कसैले भनिदिरहनु पर्दैन, मान्छेले देख्दाखेरि नै बुझ्ने कुरा हो। नेपालको राजनीतिको जुन नाङ्गो स्वरूप छ, यो को कति नाङ्गो छ भनेर कसैको मुखबाट भनिरहनु पर्ने अवस्था छैन। उहाँले आफैले पनि देख्नुहुन्छ। युद्ध प्रसाद लामछानेले सोध्नु भएको छ झापाबाट, देवी प्रसाद खरेलले रातोपोलबाट सोध्नु भएको छ, मुक्ति बागल रामधुनीबाट सोध्नु भएको छ। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, लोकतन्त्रमा जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन, हुन सकेको छैन, मुलुक महामारीको चपेटामा रहँदा किन यति धेरै फोहोरी खेल राजनीतिको भनेर सोध्नु भएको छ। मान्छे स्वार्थबाट मुक्त नभएपछि आफ्ना लागि जे पनि गर्न तयार भइसकेपछि राजनीतिको यो स्वरूप आउँदछ। राजनीतिमा अत्यन्तै यो क्रूर र चाहिँ तपाईँको अमानवीय खेलहरू बेला बेलामा के गर्ने हामीले सुन्थ्यौँ। सिद्धान्तमा पनि
अब यहाँ भोग्नु पनि परिरहेको छ आफ्नै देशमा। गोपाल राईले सोध्नुभएको छ धरानबाट, चुडामणी भट्टराईले मोरङबाट, वीरेन्द्र शाहले इनेरुवा सुनसरीबाट, श्याम खतिवडाले पनि सुनसरीबाटै संसदमा उपस्थित नहुने खनाल नेपाल समूहका सांसदलाई कारबाही गर्नुपर्छ कि पर्दैन, दलीय व्यवस्था भन्ने पार्टी व्हिप विपरीत जाने यस्तो पनि हुन्छ राजनीति भनी सोध्नु भएको छ। अब हामीले अपनाएको चाहिँ नि पार्टीको दलको व्हिप र त्यो व्हिप उल्लङ्घन गर्दाखेरि पार्टी परित्याग छोडेको मान्ने खालको हामीले कानुन पनि बनाएका छौँ। त्यो कानुन त्यो अनुसार काम गर्न पर्ने, सूचना दिनु पनि काम एमालेको हो। अब उनीहरूको कुरा हो त्यो। दोस्रो कुरा के पनि आउँदछ भन्दाखेरि अब यो व्हिपै एकजना दुईजना माथि पो अनुशासन कारबाही हुन्छ। समूहका समूहमाथि अनुशासनको कारबाही भनेको सजिलो होइन। वास्तवमा एमाले विभाजन भएको अवस्था हो। त्यो विभाजनलाई कानुनले पुष्टि गर्न नसक्ने, राजनीतिले पुष्टि गर्ने अवस्था हो। सायद त्यही कारणले गर्दाखेरि कारबाही, अनुशासनको कारबाही पनि नभएको हुन्छ। खनालज्यू, हजुर कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। हस्, नमस्कार। हवस् त, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनालसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी सत्ताको आगामी समीकरण, राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय सरकार निर्माणका लागि दलहरूलाई दिएको समय र यसका चाहिँ अप्ठ्याराहरूका विषयमा केन्द्रित भएर राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनालसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी दीपक सापकोटा र नवराज भण्डारी सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।